एभ्रिवान, वेलकम टू माई युट्युब च्यानल। आज हामी प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनसँग रिलेटेड क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ र त्यो क्वेसनहरू सल्भ गर्नुभन्दा अगाडि पहिला हामीले थोरै यसको थ्योरी पोर्सनहरूलाई चाहिँ कभर गर्ने कोसिस गरौँ है त। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन भनेर लेखिरहेको छ। लेट पिएन बी अ स्टेटमेन्ट, देन प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन स्टेट्स द्याट P1 is true, then Pm is true for all m belongs to n, and 3 भनेको Pm plus 1 is true whenever Pm is true, then the statement Pn is true for all n belongs to नेचुरल नम्बर भनेर भनिरहेको छ। यो जस्ट थ्योरी मात्रै हो, घोक्नुपर्छ हामीले र कसरी हुन्छ भन्ने कुराहरू पनि हामीले क्वेसनहरूलाई सल्भ गर्दै जाँदाखेरि यो बुझ्दै जान्छौँ है। त्यो केही छैन यसमा धेरै कुराहरू र यसको वर्किङ रुलहरू हेरौँ। अब हामीले क्वेसनहरू सल्भ गर्दाखेरि प्रुभहरू गर्दाखेरि कसरी प्रुभ गर्ने भन्ने कुरा छ। स्टेप 1 मा के गर्ने, जुन हाम्रो स्टेटमेन्ट दिन्छ त्यो स्टेटमेन्टलाई सधैँ P1 भनेर लेट गर्ने। त्यसपछि स्टेप 2 मा आउँछ हामीले P1 जुन त्यो स्टेटमेन्ट छ गिभन स्टेटमेन्ट त्यसमा चाहिँ P1 ट्रु हुन्छ भनेर देखाउनु पर्यो सधैँ है। जस्तै n को ठाउँमा लिएर गएर 1 राखिदिने हो भने त्यो स्टेटमेन्ट ट्रु हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ। र स्टेप 3 मा कुनै एउटा नेचुरल नम्बर n बाहेक m भनेर लिगौँ र त्यो n को साटोमा m लिएर गएर राख्यो भने पनि कुनै अर्को नेचुरल नम्बर लिँदाखेरि m नेचुरल नम्बर लिग्यो भने त्यसलाई Pm को ठाउँमा लिएर गएर राख्यो भने जुन हाम्रो स्टेटमेन्ट हुन्छ त्यो ट्रु हुन्छ भनेर हामीले एज्युम गर्छौँ अथवा सपोज गर्छौँ। त्यसपछि त्यसैलाई युज गरेर के गर्छौँ, Pm plus 1 पनि ट्रु हुन्छ भनेर देखाउँछौँ है। यदि हामीले Pm plus 1 लाई पनि ट्रु देखाउन सक्यो भने देन बाई द प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन जुन हाम्रो Pn भन्ने एउटा फर्मुला छ अथवा थ्योरम छ त्यो चाहिँ ट्रु हुन्छ सबै n बिलोङ्स टु नेचुरल नम्बरको लागि भनेर भनिरहेको छ। त यो सबै स्टेपहरू हामीले गर्दै जान्छौँ र अब कसरी गर्ने भन्ने कुराहरू क्वेसनहरूमा गर्दै जाँदाखेरि स्टेपहरू लेख्दै जाँदाखेरि हामीले बुझ्छौँ है त। र अब ढिलो नगरी क्वेसनतिर लागौँ। हाम्रो पहिलो क्वेसन छ 1 + 2 + 3 प्लस n इक्वल टु n plus 1/2 हुन्छ भनेर हामीले प्रुभ गर्नुपर्ने छ। र जनरली हामीले जुन म्याथमेटिकल इन्डक्सन छ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनहरू त्यो कतिखेर युज गरिन्छ भने जब कुनै पनि फर्मुलाहरू अथवा थ्योरमहरूलाई डाइरेक्टली प्रुभ गर्न सकिँदैन त्यतिखेर हामीले इन्डाइरेक्ट मेथडको युज गर्छौँ प्रुभ गर्नको लागि त्यो थ्योरमलाई र फर्मुलाको लागि। त्यो नै के हो त, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन हो है। कसैले सोध्यो भने हजुरहरूलाई कतिखेर युज हुन्छ भनेर भन्न सक्छ, त्यतिखेर हजुरहरूले के भन्नु पऱ्यो भने जब कुनै पनि थ्योरमहरू अथवा कुनै पनि फर्मुलाहरू चाहिँ डाइरेक्ट मेथडबाट प्रुभ हुँदैन तब हामीले इन्डाइरेक्ट मेथड युज गर्न सक्छौँ र त्यो इन्डाइरेक्ट मेथड नै के हो त, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन हो है। त्यो कुराहरू चाहिँ हामीले भन्न पऱ्यो। ल अब त्यसपछि क्वेसनतिर लागौँ कसरी गर्ने भनेर। र अघि हामीले वर्किङ प्रिन्सिपलहरू पनि हेरिसकेको छौँ वर्किङ कसरी गर्ने भनेर। सो हामीलाई यहाँ एउटा स्टेटमेन्ट दिइरहेको छ 1 + 2 + 3 प्लस n इक्वल टु n plus 1/2 भनेर दिइरहेको छ। यसलाई के गर्नु पऱ्यो, Pn भनेर लेट गर्नु पऱ्यो पहिला। सो लेट गरौँ है त। लेट Pn बी द गिभन स्टेटमेन्ट। देन अब के भन्नु पऱ्यो, यो Pn भनेर लेट गरिरहेको छौँ। सो Pn इक्वल टु 1 + 2 + 3 प्लस n इक्वल टु n plus 1/2 भयो। अब जब हामीले लेट गरिन्छ तब के गर्नुपर्ने थियो अरे, P1 लाई ट्रु देखाउन पर्ने थियो है त। सो वेन n इक्वल टु 1, जब n को भेल्यु लिएर गएर 1 राखिन्छ। अब LHS मा के आउँछ भनेर हेरौँ है त। LHS मा के छ भने त जब n को भेल्यु 1 हुन्छ पहिलो टर्म हुन्छ तब हामीसँग भेल्यु के छ यहाँ 1 छ। सो LHS मा कति आयो, 1 आयो। जब n को भेल्यु 1 राखेछौँ हामीले LHS मा कति पाइरहेको छौँ, 1 पाइरहेको छौँ। त्यस्तै गरेर RHS मा कति पाइरहेको छौँ भनेर हेरौँ है त। यो RHS त यो भयो। अब n को ठाउँमा लिएर गएर 1 राखौँ, फेरि 1 पाइन्छ कि पाइन्न भनेर हेरौँ। सो 1 + 1/2 इक्वल टु यो 1 + 1 गर्दा 2 हुने भयो अनि 2/2 गर्दाखेरि 1 हुने भयो। देयरफोर LHS र RHS के भइरहेको छ अरे, ट्रु आइरहेको छ। LHS इक्वल टु RHS दुइटैको भेल्यु 1 आयो। देयरफोर P1 इज ट्रु भनेर भन्न पाइयो। अब हामीले जुन पहिलो स्टेप थियो त्यो हामीले प्रुभ गरिसक्यौँ है त, P1 चाहिँ ट्रु हुन्छ भनेर देखायौँ। यति मात्रै गर्नुपर्ने थियो। र फेरि स्टेप सेकेन्डमा के गर्नुपर्ने थियो, कुनै एउटा नेचुरल नम्बर अदर देन n लिनुपर्ने थियो र त्यसलाई ट्रु हुन्छ भनेर एज्युम गर्नुपर्ने थियो। सो त्यसलाई पनि एज्युम गरेर हेरौँ। लेट Pm बी ट्रु फर m बिलोङ्स टु n।
है। जस्तै जुन यम भन्ने एउटा हामीले नेचुरल नम्बर लियौँ र त्यो केमा बिलोङ हुन्छ अरे यनमा पर्छ भनेर भन्यौँ, त्यसले चाहिँ पिएम ट्रु हुन्छ भनेर भन्यौँ है त। सो लेट पिएम बी ट्रु फर एम बिलोङ्स टु यन भनेर भन्यौँ। अब देन फेरि स्टेटमेन्टलाई रिडिफाइन गर्नु पर्यो। अब पिएनको ठाउँमा के लेख्नु पर्यो, पिएम भनेर लेख्नु पर्यो। सो यो 1 + 2 + 3 + डट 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 प्लस अब यनको ठाउँमा फेरि के लेख्नु पर्यो, यम लेख्नु पर्यो र जहाँ जहाँ एन छ त्यहाँ यम लिएर गरेर राख्नु पर्यो है त। डिभाइड बाई 2 भयो। अब यो स्टेप पनि हामीले पुरा गरिसक्यौँ। अब फाइनल स्टेप के छ अरे, अब हामीले पिएम + 1 लाई पनि ट्रु देखाउनु पर्ने छ यदि पिएम चाहिँ ट्रु छ भने। सो नाउ वी हेभ टु सो द्याट or prove that Pm + 1 is true when Pm is true। जब Pm ट्रु छ त्यसो भए Pm + 1 पनि ट्रु हुन्छ भनेर देखाउनु पर्ने छ है त। त्यसो भए फेरि हाम्रो फंक्सनलाई फेरि रिडिफाइन गरौँ अथवा स्टेटमेन्टलाई रिडिफाइन गऱ्यौँ। अब Pm + 1 भनेर राखौँ है त। यहाँ अब Pm + 1 राख्यो भने के भइरहेछ, जुन यो नम्बर अफ टर्म्स थियो त्यो 1 ले इन्क्रिज भइरहेछ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। अब जब यो यम 1 ले इन्क्रिज भइरहेछ त्यसो भए नम्बर अफ टर्म्सहरू पनि इन्क्रिज हुनु पर्यो। सो 1 + 2 + 3 प्लस यहाँ थोरै ध्यान दिनुपर्ने कुरा छ है, प्लस यम त भइहाल्ने भयो किनभने यमवटा टर्म्सहरू छ र यसपछिको टर्म्स के हुन्छ त, यम त यम छँदैछ र हरेक नम्बरको बिचमा कमन डिफरेन्स कति छ, 1 छ है। भन्दा यो 2 + 1 गर्दा 3 आइरहेछ हैन, 1 + 1 गर्दा 2 आइरहेछ, अनि फेरि 2 मा फेरि 1 जोड्दा कति आइरहेछ, 3 आइरहेछ। त्यसो भए यस पछाडिको नम्बर के हुनुपर्छ, यो यममा 1 जोड्नुपर्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। यहाँ थोरै कुराहरू मात्रै छ, यस पछाडिको नम्बर के लेख्ने त, किनभने नम्बर अफ टर्म्स 1 ले इन्क्रिज भइरहेछ भनेपछि यो भन्दा पनि पछाडिपट्टि एउटा टर्म्स चाहिँ थपिन्छ है भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। त्यसो भए इक्वल टु अब फेरि जहाँ यम थियो त्यहाँ हामीले यम राखिरहेको थियौँ। अब यम + 1 आयो भने के हुन्छ होला, यो m + 1 हुन्छ र यो m + 1 हुने भए फेरि m को ठाउँमा अनि फेरि +1 डिभाइड बाई 2 हुने भयो। ल अब हामीले के गर्नु पर्यो, यतिलाई सल्भ गरेर यो प्रुभ गरेर देखाउनु पर्यो। यति लिएर आउन सक्नु पर्यो है त। यति गर्न सकियो भने हाम्रो सबै कुराहरू चाहिँ प्रुभ हुन्छ। ल अब हेरौँ, नाउ भनेर देन भनेर लेखौँ है त। फेरि अगेन अथवा देन जे भनेर लेखे पनि भयो। अगेन Pm + 1 इक्वल टु 1 + 2 + 3 प्लस डट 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 प्लस m + m + 1। ल अब यतिलाई सल्भ गरेर के देखाउनु पर्यो, हामीले यो हुन्छ भनेर देखाउनु पर्यो है। हाम्रो मेन अब्जेक्टिभ भने पनि गोल भने पनि त्यति मात्रै हुन्छ। अब यसलाई सल्भ गर्ने अनि यसबाट यो देखाउने। ओके इक्वल टु अब 1 + 2 + 3 प्लस डट डट प्लस m भनेर दिइरहेछ। हेरौँ त 1 + 2 + 3 प्लस डट डट प्लस m भनेको अलरेडी हामीसँग कति छ त, यहाँ m m + 1/2 छ र अब एक्स्ट्रा आयो पछाडिको टर्म मात्रै, यो प्लस m + 1 लाई के गर्नु पर्यो, m + 1 नै भनेर लेख्नु पर्यो। ल इक्वल टु अब यसलाई फेरि सल्भ गर्ने कोसिस गर्नु पर्यो। यो m + 1 प्लस अब एलसिएम लिगौँ त यसको तल 1 हुन्छ अनि यो चाहिँ 2m + 1 हुने भयो। ओके डिभाइड बाई 2 भयो। इक्वल टु अब हेरौँ त यहाँ पनि यो टर्म्स पनि एउटा टर्म छ, यहाँ अर्को टर्म छ, दुईटैसँग के कमन छ, m + 1 कमन छ। सो मैले के गरेँ, यसलाई m + 1 भनेर लेखेँ। फेरि m + 2 डिभाइड बाई 2 भयो। त्यसो यसको ठाउँमा हामीले के लेख्न पाउँछौँ होला, यो m + 1 अनि फेरि m + 2 लाई हामीले कसरी डिभाइड युज गर्न पाइयो त, m + 1, किनभने यहाँ हेरौँ है हामीले यहाँ हेर्दाखेरि के छ, m + 1 + 1 प्रुभ गर्नुपर्ने थियो। सो यो m + 1 + 1 गरौँ। ओके डिभाइड बाई 2। अब हेरौँ त यो प्रुभ गर्नुपर्ने थियो, यहाँ आउँदाखेरि प्रुभ भइसक्यो भनेपछि अब यो म्याथमेटिकल इन्डक्सनबाट हामीले यसलाई प्रुभ गऱ्यौँ है त। अब फेरि यहाँ थोरै कुरा लेख्नुपर्ने छ, देयरफोर Pm + 1 इज ट्रु भयो वेनेभर Pm इज ट्रु। जब जब Pm ट्रु भइरहेको छ Pm + 1 पनि ट्रु छ। सो यो जुन Pn भन्ने स्टेटमेन्ट छ यो चाहिँ ट्रु छ भन्ने कुरा बुझिन्छ है त। ट्रु देन बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन, यो सबै लेख्नु होला है, मलाई यहाँ लेख्न मिलेन त्यही भएर मैले यहाँ थोरै लेखेँ। सो देन बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन Pn इज ट्रु फर अल n बिलोङ्स टु
नेचुरल नम्बर। ओके, यो चाहिँ हाम्रो प्रुफ हो। यसरी गर्ने है, सबैमा स्टेपहरू यही नै हुन्छ। हामीले गर्ने स्टेपहरू चाहिँ यहाँ थोरै कुरामा ध्यान दिनुपर्छ। यहाँ फाइनल्ली के हुन्छ, जस्तै नम्बर अफ टर्म्सहरू बढ्दाखेरि यसको पछाडिको नम्बर के थपिन्छ यसमा भन्ने कुराहरू ख्याल गर्नु पऱ्यो। र यसमा चाहिँ पछि फाइनल्ली के हुन्छ, जुन यहाँ भेल्युहरू आइरहेको छ त्यसमा चाहिँ हामीले यमको ठाउँमा m+1ले रिप्लेस गर्नुपर्छ। यति कुरा चाहिँ हजुरहरूले ध्यान दिनु पऱ्यो। त्यति गर्न सक्यो भने चाहिँ सजिलै हाम्रो म्याथमेटिकल इन्डक्सनबाट चाहिँ प्रुभ हुन्छ है त। ल त्यस्तै गरेर अझै एउटा क्वेसन हेरौँ है त। हाम्रो नेक्स्ट क्वेसन छ 1 + 3 + 5 + डट + 2n - 1 = n स्क्वायर भनेर भनिरहेछ। हामीलाई सम अफ n अड नम्बर दिइरहेको छ र यसको टोटल सम कति हुन्छ, n स्क्वायर हुन्छ भन्ने कुरा हामीलाई अलरेडी नै थाहा छ, तर यसलाई हामीले म्याथमेटिकल इन्डक्सनबाट चाहिँ प्रुभ गर्नुपर्ने छ है त। ल सल्युसन अघिको स्टेपहरू सबै फलो गर्दै जाने। लेट pn बी द गिभन स्टेटमेन्ट। जुन हामीले लेखेको 3टा स्टेपहरू थियो नि अगाडिपट्टि, त्यो स्टेपहरूलाई चाहिँ याद गर्ने है। देन अब के हो भयो त, यो pn = 1 + 3 + 5 + डट प्लस 2n - 1 = n स्क्वायर भयो। ल अब के गर्नुपर्ने छ अरे, हामीले फेरि अब p1लाई ट्रु देखाउनु पर्ने छ र p1लाई ट्रु देखाउनको लागि when n = 1 भनेर भन्नु पर्यो। जब n को भ्यालु कति हुन्छ, 1 हुन्छ, हामीले यहाँ p1 आइहाल्छ यो। सो एलएचएसमा के हुन्छ भनेर हेरौँ है त। फेरि एलएचएसमा कति छ अरे, n को भ्यालु 1 हुँदाखेरि नम्बर अफ टर्म्स 1 हुँदाखेरि नम्बर अफ टर्म्स लेफ्ट साइडमा कति छ, 1 नै छ। सो एलएचएसमा 1 आइरहेको छ। ओके, त्यस्तै गरी आरएचएसमा जाउँ। आरएचएस जाँदाखेरि हेर्नु त 1 को स्क्वायर हुने भयो, n को ठाउँमा लिएर गएर 1 राख्दाखेरि। सो यो 1 स्क्वायर भयो, फेरि 1 आयो भनेपछि एलएचएस र आरएचएस फेरि पनि के आइरहेको छ, बराबर आइरहेको छ। एलएचएस = देयरफोर एलएचएस = आरएचएस। सो p1 इज ट्रु भनेर भन्नु। p1 पनि के भयो त, ट्रु भयो। अब यसपछिको स्टेटमेन्ट हाम्रो के हुन्थ्यो अरे, फेरि लेट गर्नुपर्ने थियो pmमा ट्रु हुन्छ भनेर। लेट pm बी ट्रु फर m बिलोङ्स टु n। फेरि यो भयो pm ट्रु हुन्छ भनेर एज्युम गऱ्यौँ हैन। त्यसपछि फेरि स्टेटमेन्टलाई जुन छ फेरि रिडिफाइन गरौँ। अनि pm = 1 + 3 + 5 प्लस जहाँ जहाँ n छ त्यसको ठाउँमा लिएर गएर n को ठाउँमा लिएर गएर m राखिदिने भनेपछि यो 2m - 1 हुने भयो = m स्क्वायर हुने भयो। फेरि we have to show that, or we have to prove that pm + 1 is true when pm is true। जब pm ट्रु छ भने pm + 1 पनि ट्रु हुन्छ भनेर हामीले देखाउनु पर्ने छ है त। त्यो देखाउन सक्यो भने त हाम्रो म्याथमेटिकल इन्डक्सनले हामीले प्रुभ गर्न पनि सकिहाल्छौँ। सो अब फेरि हाम्रो फङ्सनलाई रिडिफाइन गरौँ। अनि यहाँ pm + 1 लेखौँ। अनि यो चाहिँ 1 + 3 + 5 + डट डट प्लस 2m - 1 हुने भयो। र किनभने फेरि पहिला यमसम्म मात्रै टर्म्स थियो, त्यही भएर 2m - 1 सम्म गइरहेको थियो। अब m + 1 भनेको त एउटा टर्म थपिने हो। सो एउटा टर्म थपिसकेपछि यहाँ पछाडि पनि एउटा टर्म थपिनुपर्छ। अब हेऱ्यौँ भने 1 भन्दा पछाडिपट्टि कति छ, 1 मा 2 जोड्यो भने 3 आएको छ, फेरि 3 मा 2 जोड्यो भने 5 आइरहेको छ। त्यसो भए 2m - 1 मा पनि 2 जोड्नु पऱ्यो। सो 2m - 1 मा 2 जोड्यो भने अब नेक्स्ट नम्बर के बन्छ होला, 2m + 1 बन्ने भयो = फेरि हेरौँ यहाँ m स्क्वायर आइरहेको छ भने m को ठाउँमा पनि केले रिप्लेस गर्नुपर्छ अरे, m + 1 ले रिप्लेस गर्नुपर्छ। सो m + 1 को होल स्क्वायर भयो। अब हामीले यतिलाई सल्भ गरेर के गर्नु पऱ्यो, m + 1 को होल स्क्वायर देखाउन सकियो भने हाम्रो प्रुफ हुन्छ। हामीले सो गर्न सकिन्छ कि pm + 1 चाहिँ ट्रु हुन्छ भनेर है त। सो again pm + 1 = 1 + 3 + 5 + डट प्लस 2m - 1 प्लस 2m + 1 हुने भयो। ओके, अब हेरौँ त यो 1 + 3 + 5 + डट प्लस 2m - 1 गर्दा यो केसँग बराबर छ, m स्क्वायरसँग बराबर छ। सो मैले यहाँ m स्क्वायर भनेर लेखेँ।
यतिको ठाउँमा है यतिलाई प्लस गर्दा अब बाँकी रह्यो के 2m + 1 अब यसमा लिएर गएर 2m + 1 लाई जोडिदियो र यो कस्तो फर्मुलामा गइरहेको छ त m + 1 को होल स्क्वायरमा गइरहेको छ र हाम्रो हेर्नु त m + 1 को होल स्क्वायर प्रुभ गर्नुपर्ने थियो m + 1 को होल स्क्वायर प्रुभ नै भयो देयरफोर अब हामीले के भन्न सक्छौँ अरे pm + 1 is true whenever pm is true hence अथवा therefore by principle of mathematical induction Pn is true for all n belongs to natural number र सबै नेचुरल नम्बरको लागि चाहिँ जुन हाम्रो यो स्टेटमेन्ट छ यो चाहिँ ट्रु छ भन्ने कुरा हामीले प्रुभ गर्यौं है त ल त्यस्तै गरेर अब अलिकति डिफिकल्ट टाइपको क्वेशनहरु पनि प्रुभ गर्दै जाउँ है त हाम्रो नेक्स्ट क्वेशन छ 1 स्क्वायर + 2 स्क्वायर + 3 स्क्वायर + n स्क्वायर = n + 1 2n + 1/6 र हामीलाई अलरेडी थाहा छ यो के को फर्मुला हो भनेर इट इज द फर्मुला टु फाइन्ड द सम अफ स्क्वायर अफ n नेचुरल नम्बर है त अब यसलाई हामीले के गर्नु पर्यो म्याथमेटिकल इन्डक्सनको तरिकाले चाहिँ प्रुभ गरेर देखाउनु पर्ने छ र सल्युसन ल के गर्ने अरे लेट गर्ने लेट pn बी द गिवन स्टेटमेन्ट देन हाम्रो जुन स्टेटमेन्ट दिइरहेछ त्यसलाई रिडिफाइन गर्ने कोसिस गरौँ 1 स्क्वायर + 2 स्क्वायर + 3 स्क्वायर + n स्क्वायर = n + 1 अनि यो चाहिँ 2n + 1/6 हुने भयो त अब हाम्रो काम के हुन्छ रे p1 लाई ट्रु देखाउनु पर्ने छ सो when n = 1 भन्नु पर्यो when n = 1 जब n को भ्यालु 1 राखिन्छ यो p1 हुन्छ त्यसो भए LHS मा के आउँछ भनेर हेरौँ त LHS मा के छ जब n को भ्यालु 1 हुन्छ LHS मा 1 स्क्वायर छ सो यो LHS = 1 स्क्वायर = 1 हुने भयो त्यस्तै गरेर RHS हेरौँ RHS = अब n को भ्यालु लिएर गएर यसमा 1 राख्नु त कति हुन्छ यो 1 यो 1 + 1 गर्दा 2 अनि 2 * 1 + 1 गर्दा यो 3 /6 अब 1 * 2 * 3 गर्दा माथि 6 आयो अनि 6 लाई 6 ले डिभाइड गर्दा 1 हुने भयो देयरफोर LHS र RHS के भयो त बराबर भयो देयरफोर LHS = RHS यसको मतलब के हो त p1 ट्रु हो दैट इज p1 इज ट्रु ओके हामीले p1 लाई ट्रु त देखाइहाल्यो अब यसपछि हामीले के गर्नु पर्यो अरे फेरि लेट pm बी ट्रु गर्नु पर्यो फर m बिलोंग्स टु n ओके m बिलोंग्स टु n हुँदाखेरि पनि ट्रु हुन्छ भनेर भन्यो भने फेरि हाम्रो स्टेटमेन्टलाई रिडिफाइन गर्नुपर्ने हुन्छ र रिडिफाइन गर्दाखेरि यो 1 स्क्वायर + 2 स्क्वायर + 3 स्क्वायर प्लस अब हामीले के गरेको त m लाई सरी n को ठाउँमा m ले रिप्लेस गरिरहेको छौं सो जहाँ n छ त्यसको ठाउँमा हामीले m लेख्छौं सो यो m स्क्वायर हुनु पर्यो अनि यो m + 1 अनि यो चाहिँ 2m + 1/6 हुने भयो ओके अब यो पनि हामीले देखायौं pm पनि ट्रु हुन्छ भनेर भन्यौं अनि फेरि स्टेटमेन्टलाई पनि रिडिफाइन गर्यौं अब हाम्रो काम के हुन्छ अरे नाउ वी हैव टु शो दैट m + 1 is true when pm is true भनेर देखाउनु पर्यो ओके अब फेरि हाम्रो फंक्सनलाई रिडिफाइन गरौँ फेरि pm + 1 = 1 स्क्वायर + 2 स्क्वायर + 3 स्क्वायर प्लस अब m स्क्वायर छँदैछ अब यहाँ के भइरहेको छ अरे एउटा टर्म चाहिँ एक्स्ट्रा आइरहेको छ है भनेको मतलब m + 1 भए पहिला m मात्रै टर्म m वटा टर्म्सहरु थियो हाम्रो लेफ्ट ह्यान्ड साइडमा अब m + 1 थपिनु भनेको मतलब एउटा टर्म्स अझै बढ्नु हो त्यसैले यस पछाडीको टर्म्स के हुन्छ भनेर हेरौँ है त यहाँ 1 स्क्वायर 2 स्क्वायर छ हैन यो 1 भन्दा 2 एकले बढी छ त्यसैले यस पछाडीको टर्म के हुनु पर्छ अरे m + 1 को अनि होल स्क्वायर हुनु पर्छ र फेरि इक्वल टु जुन हाम्रो यो राइट ह्यान्ड साइडमा छ त्यो पनि फेरि चेन्ज हुनु पर्यो यो m + 1 हुनु पर्यो m को ठाउँमा m + 1 लिएर गएर राख्ने हो फेरि यो m को ठाउँमा m + 1 लिएर गएर राख्यो भने के हुन्छ यो m + 2 हुन्छ है m +
2 हुन्छ र फेरि यहाँ लिएर गएर m को ठाउँमा m+1 राख्यो भने यो के हुन्छ हेरौँ त 2 अनि m को ठाउँमा लिएर गएर m+1 राख्नु पर्यो अनि फेरि +1 गर्दा यो 2m + 2 + 1 गर्दा कति हुने भयो त 2m + 3 हुने भयो ओके डिभाइड बाइ 6 भयो है ल अब हामीले यसपछि के गर्ने अरे देन pm+1 इक्वल टु यसबाट यो प्रुभ गर्नुपर्नेछ सो pm+1 इक्वल टु 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस डट प्लस m स्क्वायर प्लस m+1 को होल स्क्वायर हुने भयो ल इक्वल टु हेरौँ है त फेरि अब 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस डट प्लस m स्क्वायरसम्म हाम्रो अलरेडी कति छ त यसको यो केसँग बराबर हुन्छ m+1 2m+1/6 सँग बराबर हुन्छ सो यसको ठाउँमा मैले m+1 अनि यो चाहिँ 2m+1/6 भनेर लेख्न पाएँ र अब हामीसँग के एक्स्ट्रा आइरहेको छ m+1 को होल स्क्वायर आइरहेको छ र अब मेन यसमा के काम हुन्छ त यसलाई सिम्प्लिफाई गर्ने हुन्छ यो सिम्प्लिफाई गरेर हामीले यो लिएर आउनु पर्ने हुन्छ यति कुरामा चाहिँ ध्यान दिनु पर्यो जसरी हुन्छ यसलाई सिम्प्लिफाई गरेर हामीले यो लिएर आउन सकियो भने हाम्रो प्रुफ चाहिँ कम्प्लिट हुन्छ ओके इक्वल टु अब हेरौँ है त अब यो एउटा टर्म छ यो एउटा टर्म छ हो भनेपछि यसमा पनि m+1 छ अनि यसमा पनि m+1 छ सो मैले यसमा m+1 कमन लिन मिल्यो त्यसो भए अब जुन फर्स्ट टर्म छ त्यसबाट के बाँकी रह्यो होला त एउटा m बाँकी रह्यो एउटा चाहिँ 2m+1 बाँकी रह्यो ओके अनि फेरि अपन 6 छ फेरि मैले के गरेँ यसलाई सँगसँगै एलसीएम पनि लिएँ यसको तलपट्टि 1 छ सो +6 यतापट्टि क्रस मल्टिप्लाई हुन जान्छ सरी यतापट्टि मल्टिप्लाई हुन जान्छ 6 अनि यो m+1 डिभाइड बाइ 6 हुने भयो ओके फेरि यसपछि के गर्ने यो m+1 अनि यसलाई थोरै अब सिम्प्लिफाई गरौँ हेरौँ त यमले 2m सँग मल्टिप्लाई गर्यो भने यो 2m स्क्वायर हुने भयो प्लस m × 1 गर्दा m प्लस 6 × m गर्दा 6m प्लस 6 डिभाइड बाइ 6 हुने भयो ओके इक्वल टु m+1 अनि यो चाहिँ कति हुन्छ 2m स्क्वायर प्लस 7m प्लस 6 डिभाइड बाइ 6 हुने भयो अब फेरि हेरौँ त यसलाई जस्तै यो जुन क्वाड्रेटिक इक्वेसन आइरहेको छ अब यो फ्याक्टराइज हुन्छ कि नै भनेर हेरौँ अब यो m+1 अनि यो 2m स्क्वायर प्लस हेर्नु है त 6 × 2 = 12 छ अनि 4 × 3 गर्दा पनि 12 हुन्छ सो 4 + 3 गर्दा 7m पनि आउने भयो हो सो यसलाई हामीले केमा चेन्ज गर्नु पर्यो 4m + 3m मा चेन्ज गर्यो भने यो 7m मा पनि जान्छ अनि 4 र 3 मल्टिप्लाई गर्यो भने 6 × 2 सँग बराबर पनि हुन्छ सो +6 डिभाइड बाइ 6 ओके अब यसलाई सिम्प्लिफाई गर्ने कुरा छ यसलाई सिम्प्लिफाई गर्दै जाउँ है इक्वल टु m+1 अब सिम्प्लिफाई गर्यो भने हामीले के पाउँछौँ होला त यसबाट 2m कमन आउने भयो है अब 2m कमन आइसकेपछि यससँग m बाँकी रह्यो यससँग 2 बाँकी रह्यो फेरि प्लस अब यो दुईटाबाट 3 कमन आउने भयो अनि m+2 हुने भयो डिभाइड बाइ 6 सधैँ छ डिभाइड बाइ 6 इक्वल टु m+1 हेर्नु है m+1 आइसकेको छ हामीसँग अब यसमा के आउने भयो यो m+2 आउने भयो एउटा अनि अर्को चाहिँ 2m+3 आउने भयो डिभाइड बाइ 6 ल हेर्नु त अब हाम्रो प्रुफ भयो कि भएन त यो ठ्याक्क आयो अब हाम्रो प्रुफ पनि भयो अब लास्टमा फाइनली के लेख्नु पर्यो अरे देयरफोर pm+1 इज ट्रु व्हेनेभर जब pm ट्रु हुन्छ इज ट्रु देन बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन यो हजुरहरूले सबै लेख्नुपर्ने हुन्छ मैले यहाँ ठाउँ नपुगेर छोटोमा लेखेको देन बाई प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन pn is true for all small n belongs to natural number okay त्यस्तै गरेर अब अरु क्वेशनहरु पनि हेर्दै जाउँ है त हजुरहरूलाई अब लगभग यसको कन्सेप्टहरु चाहिँ आइसकेको छ होला अब हामी अलिकति डिफिकल्ट क्वेशनहरुतिर लागौँ है हाम्रो नेक्स्ट क्वेशन छ 1 * 3 plus 2 * 4 plus 3 * 5 plus plus n into n plus 2 equal to n plus 1 2n plus 7/6 है त ल फेरि अब त्यस्तै गरेर गर्दै जाऊ अब हेरौँ है त यहाँ 1 * 3 2 * 4 plus 3 * 5 भएर बढिरहेको छ नम्बरहरुको प्याटर्न कसरी बढिरहेछ भन्ने कुराहरु चाहिँ हामीले ख्याल गर्नु पर्यो सुरुमा जुन दुईटा पार्टमा डिभाइड भइरहेछ 1 2 3 भन्दै बढ्दै गइरहेको छ फाइनल्ली n मा पुगिरहेको छ
अनि यो 3 4 5 भन्ने बढिरहेको छ, यसमा के छ n+2 छ है। र यो दुईटाको बिचको डिफरेन्स कति छ त 3 र 4 को बिचमा 1 डिफरेन्स छ। यो कुराहरू चाहिँ हामीले ख्याल गर्नु पर्यो, यो पछाडि काम लाग्छ है। ल सुरुमा फेरि गरौँ। लेट Pn बी गिभन स्टेटमेन्ट देन Pn is to 1 into 3 plus 2 into 4 plus 3 into 5 plus plus n into n plus 2 हुने भयो। ओके, when n equal to 1 LHS इक्वल टु कति आउने भयो 1 into 3 आउने भयो 1 into 3 1 into 3 भनेको कति हो त 3 भयो। त्यस्तै गरेर RHS मा जाऊ। RHS मा गयो भने हामीसँग सरी हामीले RHS अझै लेखेको छैनौँ। n plus 1 2n plus 7 डिभाइड बाई 6 गऱ्यो भने फेरि हेर्नु है त 1 लिएर गएर राख्यो भने यो 1 1 plus 1 गर्दा 2 अनि 2 into 1 plus 7 गर्दाखेरि 9 डिभाइड बाई 6 हुने भयो। 2 3 जा 6 3 3 जा 9 फेरि कति आयो त हाम्रो एन्सर 3 आयो। देयरफोर LHS equal to RHS, that is P1 is true. Okay, P1 is true. मैले अलिकति कम्प्लिकेटेड तरिकाले लेखिरहेको छु यहाँ सानो बनाएर, किनभने हामीलाई धेरै स्पेस चाहिने हुन्छ सल्भ गर्दै जाँदाखेरि। सो है ल नाउ PM is true for all m belongs to n. सो फेरि हाम्रो स्टेटमेन्टलाई रिडिफाइन गरौँ। PM is to 1.3 प्लस 1 into 3 प्लस 2 into 4 प्लस 3 into 5 सो प्लस m into m plus 2। ओके, यमले रिप्लेस गरेपछि एमले रिप्लेस गर्नु पर्यो अनि फेरि यहाँ यम m plus 1 अनि यो चाहिँ 2m plus 7 हुने भयो डिभाइड बाई 6 हुने। ओके, अब हामीले के प्रुभ गर्नुपर्ने छ अरे नाउ we have to show that Pm plus 1 is true and is true when Pm is true, when Pm is true। ओके, अब फेरि रिडिफाइन गरौँ। यसलाई मैले थोरै यतापट्टिबाट लेख्दै जान्छु है, र मलाई धेरै स्पेसहरू चाहिँदै जान्छ। सो यो Pm plus 1 is to 1.3 plus 2 into 4 plus 3 into 5 plus प्लस अब हेरौँ त यहाँ के छ हाम्रो अलरेडी यम m plus 2 छ है। फेरि एउटा टर्म्स थप्नु पर्ने छ। सो प्लस अब यसमा हेर यो टर्मलाई लेख्यौँ हामीले पहिला अनि यसमा एउटा टर्म थपिरहेको छ। अब यस पछाडिको टर्म के थपिन्छ भनेर हेरौँ। यहाँ 1 2 3 हुँदै हुँदै गइरहेको थियो, फाइनली यम भइरहेको छ भने यसपछिको टर्म के हुनपर्छ अरे यमको ठाउँमा यम प्लस 1, किनभने 1 यो जुन 2 छ 2 1 भन्दा 1 ले बढी छ, त्यसो भए यता पछाडि आउने नम्बर पनि के हुनुपर्छ 1 ले बढी हुनुपर्छ। सो यो m plus 1 हुनु पर्यो है त। त्यस्तै गरेर यो के हुनुपर्छ हेर्नु त, अनि यो m plus 2 छ। अब यहाँ पनि के भइरहेछ त 4 छ हैन, अनि हामीसँग यहाँ 3 छ भनेको फेरि 1 को डिफरेन्स छ। सो यो m plus 2 भन्दा पनि 1 ले नै बढी हुनुपर्छ। सो यो के हुनु पर्यो m plus 3 हुनु पर्यो। सो इक्वल टु अब फेरि हेर्नु त जहाँ m छ m को ठाउँमा हामीले के राख्नु पर्ने हुन्छ m plus 1 राख्नु पर्ने हुन्छ यसमा। सो यो m plus 1 अनि फेरि m को ठाउँमा m plus 1 राख्ने भयो। सो यो चाहिँ m plus 2 हुने भयो फेरि ब्राकेट। अब फेरि यहाँ के हुन्छ अरे 2m plus 7 को ठाउँमा 2 छ m plus 1 राख्नु पर्यो अनि फेरि प्लस 7 राख्नु पर्यो। सो यो 2m plus 2 plus 7 गर्दा कति हुने भयो त यो 2m plus 9 हुने डिभाइड बाई 6 त हामीसँग छँदैछ 6। अब हामीले के गर्नु पर्यो यसबाट लिएर यो प्रुभ गर्न सक्नु पर्यो। सो देन Pm plus 1 इक्वल टु 1 into 3 plus 2 into 4 plus 3 into 5 plus plus m plus 2 plus m plus 1 and m plus 3। ओके, अब हामीसँग यति भनेको कति छ भनेर हेरौँ है। अलरेडी हामीलाई के दिइरहेछ 1 into 3 plus 2 into 4 गरेर m plus 2 सम्म हाम्रो भ्यालु कति छ
m m plus 1 2m plus 7 डिवाइड बाई 6 छ। ओके अब यो पछाडि त यो एक्स्ट्रा आइरहेको छ m plus 1 अनि m plus 3। ओके अब फेरि यहाँ दुईटा टर्म्सहरू आइरहेको छ हेरौँ है। अब दुईटाबाट के कमन आउँछ अरे m plus 1 कमन आउँछ। फेरि m plus 1 लाई कमन लिगौँ, यो m plus 1 कमन आयो। ओके अब यसबाट m बाँकी रह्यो, यसबाट 2 अनि 2m plus 7 छ अनि फेरि एलसिएम पनि सँगसँगै लिगौँ है त। यहाँ तल 6 छ, यसको तल 1 छ, सो 6m plus 3 हुने भयो डिवाइड बाई 6। ओके अब यो m plus 1 आइसकेको छ। अब हामीले यति मात्रै प्रुभ गर्नुपर्ने छ है, अब धेरै छैन। m plus 1 यो कति भइरहेको छ हेरौँ त, यसलाई थोरै सिम्प्लिफाई गरेर हेरौँ। 2m इन्टु m गर्दा 2m स्क्वायर प्लस 7m प्लस 6m प्लस 18 ओके डिवाइड बाई 6 इक्वल टु m plus 1 2m स्क्वायर प्लस 7 प्लस 6 गर्दा कति हुने भयो त 13m प्लस 18 डिवाइड बाई 6 भयो। ओके इक्वल टु m plus 1। अब यो भनेको पक्कै पनि अब बाँकी यति आउनु छ भने यो m plus 2 2m plus 9 बाई 6 नै हुन्छ होला है। ल मैले डाइरेक्टली लेखिदिएँ। अब कसो हुन्छ कि हुन्न भन्ने कुराहरू चाहिँ यदि हजुरहरूलाई डाउट लाग्छ भने हामीले चेक गर्न सक्छौँ। अब 18 इन्टु 2 गर्दा कति हुन्छ, 18 2 जा 36 हुन्छ र 36 लाई 9 4 जा 36 हुने भयो। अनि जुन यो 13m छ हामीले यसलाई कसरी स्प्लिट गर्न सक्छौँ त 2m स्क्वायर प्लस 9m प्लस 4m भनेर चाहिँ स्प्लिट गर्न सक्छौँ प्लस 18। अब यो आउँछ कि आउँदैन भनेर हेरौँ है त। ल ओके यो 4m लाई मैले अगाडि लिएर आएँ, 4m प्लस यो 9m प्लस 18 गरौँ यसलाई हाम्रो सजिलोको लागि। अनि यो दुईटाबाट के कमन आइरहेको छ 2m कमन आइरहेको छ, सो यो m plus 2 हुनु पर्यो। अनि फेरि प्लस यसबाट 9 कमन आइरहेको छ, 9 कमन लिगौँ अनि यो पनि m plus 2 हुने भयो। सो m plus 2 अनि 2m plus 9। सो यसको ठाउँमा हामीले के लेख्न पायौँ त m plus 2 र 2m plus 9 भनेर लेख्न पायौँ है त। र हामीले गरेको ठिक रहेछ डिभाइड बाई 6। अब हेर्नु त हाम्रो प्रुफ भयो नि त है, यो प्रुफ गर्नुपर्ने थियो, यो प्रुफ भयो। देयरफोर फेरि सेम नै कुराहरू छ, pm plus 1 ट्रु हुन्छ भनेर लेख्नु पर्यो। देयरफोर pm plus 1 इज ट्रु फर is true whenever pm is true, then by principle of mathematical induction pn is true for all n belongs to natural number। ओके यो पनि प्रुफ भयो है। यसरी नै हामीले सबै क्वेसनहरूलाई चाहिँ प्रुफ गर्न सक्छौँ। त्यस्तै गरेर अझै क्वेसनहरू गर्दै जाउँ। हाम्रो नेक्स्ट क्वेसन छ 1 डिवाइड बाई 1 इन्टु 3 प्लस 1 डिवाइड बाई 3 इन्टु 5 प्लस प्लस 1 डिवाइड बाई 2n माइनस 1 अनि 2n प्लस 1 इक्वल टु n बाई 2n प्लस 1 भनेर दिइरहेको छ है त। र हेऱ्यो भने फेरि पनि यस्तै एउटा प्याटर्नहरू बनिरहेको छ। यहाँ 1 डिवाइड बाई 1.3 छ अनि 3.5 छ। ख्याल गर्ने है 1 भन्दा 3 कतिले इन्क्रिज भइरहेको छ त, यहाँ 2 ले इन्क्रिज भइरहेको छ। फेरि 3 भन्दा 5 पनि 2 ले इन्क्रिज भइरहेको छ। अब नम्बर एउटा टर्म एड गर्नुपर्ने हुन्छ, सो दुईटैमा कति एड गर्नुपर्ने हुन्छ त, एड गर्दाखेरि यसमा पनि 2 एड गरेर नयाँ टर्म बनाउनु पर्यो, यसमा पनि 2 एड गरेर नयाँ टर्म बनाउनु पर्यो है। यो चाहिँ ख्याल गर्नु पर्यो सल्युसन। ओके अब मैले लेटहरू भनेर केही पनि लेख्दिनँ है त। अब सिधै म गएँ, यसलाई मैले डाइरेक्टली pn is 2 भनेर लेख्छु 1/1 इन्टु 3 प्लस 1 डिवाइड बाई 3 इन्टु 5 प्लस प्लस 1 डिवाइड बाई 2n माइनस 1 अनि यो चाहिँ 2n प्लस 1 इक्वल टु n बाई 2n प्लस 1। ओके फेरि when n इक्वल टु 1 LHS कति हुन्छ हेरौँ त। LHS इक्वल टु 1 डिवाइड बाई 1.3 हुन्छ, यो भनेको 1 डिवाइड बाई 3 भयो। त्यस्तै गरेर RHS हेरौँ, RHS र RHS पनि कति आउँछ, n को ठाउँमा 1 राख्नु पर्यो, 1 डिवाइड बाई 2 इन्टु 1 प्लस 1 गर्दा यो पनि 1/3 आउने भयो। फेरि देयरफोर LHS इक्वल टु RHS द्याट इज P1 इज ट्रु। ओके P1 फेरि पनि हामीले ट्रु भनेर देखायौँ।
फेरि लेट pm be true for m belongs to small n. फेरि स्टेटमेन्टलाई रिडिफाइन गरौँ m is to 1 divided by 1 into 3 plus 1 divided by 3 into 5 plus dot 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 plus 1 divided by अब n को ठाउँमा m लाई रिप्लेस गर्दा यो 2m minus 1 अनि यो चाहिँ 2m plus 1 इक्वल टु n को ठाउँमा फेरि m लाई रिप्लेस गर्नु पर्यो m डिभाइड बाई 2m plus 1 हुने भयो त यहाँसम्म सबैलाई क्लियर छ होला ओके फेरि अगेन we have to show that pm plus 1 is true when pm is true is true. So your pm plus 1 divided by 1 into 3 plus 1 divided by 3.5 plus dot plus 1 divided by यो 2m minus 1 अनि यो चाहिँ 2m plus 1 ओके अब एउटा टर्म फेरि हामीले थप्नु पर्यो अब पछाडि थपेर हेरौँ है त प्लस अब 1 1 नै छ सबै माथितिर 1 नै हुने भयो अपन अब यसमा कति थप्ने अरे हैन त 1 देखि 3 जाँदा 2 ले बढिरहेको छ भनेपछि यस पछाडिको जुन यो नम्बर छ त्यो नम्बर पनि 2 ले बढ्नुपर्छ र 2m minus 1 मा 2 जोड्यो भने यो 2m plus 1 हुन्छ सिमिलरली यो फेरि हेर्यो भने 3 र 5 छ यहाँ 3 र 5 पनि 2 ले बढिरहेको छ सो 2m plus 1 मा फेरि कति जोड्नु पर्यो 2 जोड्नु पर्यो सो यो 2m plus 3 हुने भयो इक्वल टु अब हेरौँ त यसमा पनि के गर्नु पर्यो अरे m plus 1 राख्नु पर्यो m को ठाउँमा अनि फेरि ब्र्याकेट अनि यो चाहिँ 2m plus 1 छ अनि 2m plus 1 भनेको कति हुन्छ भनेर 2 ब्र्याकेट m plus 1 plus 1 गर्दा यो 2m plus 3 हुने भयो ओके 2m plus 3 यो प्रुभ गर्नुपर्ने छ है त अब हामीले यसलाई लेखौँ पहिला नाउ pm plus 1 equal to 1 divided by 1.3 plus 1 divided by 3 into 5 plus dot dot plus 1 divided by 2m minus 1 अनि यो चाहिँ 2m plus 1 plus 1 divided by यो 2m plus 1 र 2m plus 3 ओके इक्वल टु हेरौँ त अब यति भनेको कति थियो अरे हामीलाई अलरेडी थाहा थियो हेरौँ है यहाँ यो भनेको कति छ m by 2m plus 1 ओके फेरि प्लस 1 डिभाइड बाई यो 2m plus 1 अनि 2m plus 3 ओके यति जोड्यौँ हामीलाई अलरेडी थाहा छ यसको भ्यालु m by 2m plus 1 हुन्छ भनेर अनि पछाडिपट्टि यो बाँकी छ यसलाई फेरि पछाडिपट्टि लिएर गएर एड गर्यौँ इक्वल टु फेरि एलसिएम लिगौँ है त यहाँ पनि 2m plus 1 छ यहाँ पनि 2m plus 1 छ यसको एलसिएम कति हुने भयो 2m plus 1 र 2m plus 3 हुने भयो र यससँग के छैन 2m plus 3 छैन सो यो m सँग 2m plus 3 लाई मल्टिप्लाई गर्ने भयो प्लस यससँग दुईटै छ यहाँ भएको सो केही पनि मल्टिप्लाई गर्नु परेन ओके अब यो कति हुने भयो त 2m स्क्वायर प्लस अब यो 3m plus 1 डिभाइड बाई अब 2m plus 1 अनि यो चाहिँ 2m plus 3 ओके हामीले प्रुभ गर्नुपर्ने के छ m plus 1 डिभाइड बाई 2m plus 3 छ भने अब जुन यो छ यसलाई हामीले फ्याक्टराइज गर्यो भने यसबाट हामीले पक्कै पनि के पाउँछौँ होला त 2m plus 1 अनि m plus 1 पाउँछौँ है हजुरहरूले यसलाई फ्याक्टराइज गरेर हेर्न सक्नुहुन्छ र मैले एन्सर हेरेर यसलाई मैले के हुन्छ फ्याक्टराइज भनेर भने किनभने मलाई माथि m plus 1 चाहिरहेको छ र तलपट्टिबाट यो जुन 2m plus 1 छ त्यो पनि हट्नुपर्छ अनि बल्ल के हुन्छ m plus 1 by 2m plus 3 आउँछ सो यो 2m plus 1 अनि यो चाहिँ 2m plus 3 अब हेर्नु त के क्यान्सल आउट भयो 2m plus 1 र 2m plus 1 क्यान्सल आउट भयो अनि यो चाहिँ m plus 1 डिभाइड बाई 2m plus 3 भयो प्रुभ भयो नि है यो प्रुभ गर्नुपर्ने थियो यो चाहिँ प्रुभ भयो फेरि अघि जस्तै देयरफोर लेख्नु अनि सबै यसलाई चाहिँ के फर्मालिटीहरू पुरा गर्नुपर्छ लास्टमा त्यो चाहिँ हजुरहरूले फर्मालिटी पुरा गर्नु होला ल त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि हेर्दै जाउँ है त हाम्रो नेक्स्ट क्वेसन छ 1 डिभाइड बाई 1 into 2 plus 1 डिभाइड बाई 2 into 3 plus 1 डिभाइड बाई 3 into 4 plus 1 डिभाइड बाई
n into n plus 1 equal to n by n plus 1 भनेर दिइरहेको छ है त सल्युसन मैले लेट पिएन बी द गिभन स्टेटमेन्ट भनेर लेखेँ अब सिधै मैले अलिकति स्टेपहरू जम्प गर्दै जान्छु सो 1 divided by 1 into 2 plus 1 divided by 2 into 3 plus 1 divided by 3 into 4 plus 1 divided by n plus 1 equal to n plus 1 भयो र यो चाहिँ हाम्रो एचएससीबी 2072 मा सोधेको क्वेसन थियो है ओके अब फेरि हामीले के गर्नु पर्यो n equal to 1 राख्नु पर्यो सो n equal to 1 भनेर राखौँ n equal to 1 राख्दाखेरि एलएचएस कति आउँछ हेरौँ त एलएचएस equal to 1 divided by 1 into 2 छ यो भनेको 1/2 भयो त्यस्तै गरेर आरएचएस हेरौँ आरएचएस पनि यो 1 divided by 1 plus 1 गर्दाखेरि कति हुने भयो त यो 1/2 हुने भयो फेरि एलएचएस र आरएचएस बराबर आयो देयरफोर एलएचएस equal to आरएचएस द्याट इज p1 is true ओके हाम्रो पहिलो स्टेप सक्यो त्यस्तै गरेर pm लाई ट्रू मान्नु पर्यो अगेन लेट pm बी ट्रू फर m belongs to small n then फेरि हामीले फंक्सन हाम्रो स्टेटमेन्टलाई रिडिफाइन गरौँ सो pm is to 1 divided by 1 into 2 plus 1 divided by 2 into 3 plus 1 divided by 3 into 4 plus 1 divided by m plus 1 हुने भयो इक्वल टु m divided by m plus 1 ओके अब फेरि के गर्नु पर्यो we have to show that p m plus 1 is true when pm is true ओके pm जब ट्रू हुन्छ ले pm plus 1 लाई पनि ट्रू देखाउनु पर्ने छ है त त्यसो भए यहाँ लेखौँ pm plus 1 ओके अब यो कति हुने भयो त 1 into 2 plus 1 divided by 2 into 3 plus यसलाई मैले सबै लेखेन है plus 1 divided by m plus 1 अब यसपछि के हुन्छ भन्ने टर्म छ है अब एउटा टर्म थपिरहेको छ फेरि एउटा टर्म थप्नु छ फेरि हेरौँ है माथि 1 नै छ 1 नै आउँछ फेरि हेरौँ त यहाँ 1 2 3 हुँदै बढिरहेको छ नि त है 1 2 3 हुँदै बढिरहेको छ सो यो भन्दा पनि एक टर्म बढ्न पर्यो m भन्दा यो m plus 1 हुनु पर्यो र फेरि यो के हुन्छ m plus 1 2 3 भनेर गइरहेको छ फेरि m plus 1 भन्दा पनि एक नम्बर बढ्नु पर्यो के हुनुपर्छ यहाँ m plus 2 हुनुपर्छ ओके इक्वल टु अब फेरि यहाँ m plus m हुँदाखेरि m थियो m plus 1 हुँदाखेरि के राख्नु पर्यो m plus 1 ले रिप्लेस गर्नु पर्यो अनि फेरि यो m plus 1 गर्दा कति हुन्छ त m plus 2 हुने भयो र हामीले यतिबाट सल्भ गरेर यो प्रुभ गर्नुपर्ने छ है त ल अब प्रुभ गरेर हेरौँ नाउ p m plus 1 equal to 1 by 1 into 2 plus 1 by 2 into 3 plus plus 1 divided by m plus 1 फेरि plus 1 divided by m plus 1 अनि m plus 2 ओके इक्वल टु अब यति भनेको के छ हेरौँ त पहिले अलरेडी हामीसँग यो भनेको m by m plus 1 हुँदो रहेछ सो यतिको ठाउँमा हामीले के लेख्न पाउँछौँ m by m plus 1 भनेर लेख्न पाउँछौँ फेरि प्लस अब यो टर्म बाँकी रहेको छ सो 1 divided by m plus 1 अनि यो चाहिँ m plus 2 अब फेरि एलसीएम लिएर हेरौँ m plus 1 र m plus 2 एलसीएम आउने भयो अनि यहाँ फेरि के हुने भयो त यो m सँग केले मल्टिप्लाई गर्नु पर्यो m plus 2 ले मल्टिप्लाई गर्नु पर्यो फेरि प्लस 1 ओके यो m स्क्वायर प्लस 2m plus 1 डिभाइड बाई m plus 1 अनि m plus 2 अब यसो हेऱ्यो भने यो फर्मुलामा गइरहेको छ के को m plus 1 को होल स्क्वायर को फर्मुलामा गइरहेको छ सो यसलाई मैले m plus 1 र m plus 1 भनेर लेखेँ फेरि m plus 1 अनि यो चाहिँ m plus 2 भयो अनि फेरि m plus 1 र m plus 1 क्यान्सल आउट अनि के बाँकी रह्यो त m plus 1 बाई m plus 2 हेर्नु त अब यो प्रुफ भयो कि भएन त यो प्रुफ भयो फेरि देयरफोर भनेर अब के लेख्नु पर्छ देयरफोर pm plus 1 is true whenever pm is true then pn is true then by principle of mathematical induction then pn is true for
n बिलोङ्स टु क्यापिटल n र यति गर्नु पर्यो र हाम्रो सबै सल्युसन चाहिँ कम्प्लिट छ। त्यस्तै गरेर अरू क्वेसनहरू हेर्दै जाउँ है त। हाम्रो नेक्स्ट क्वेसन छ 1 डिवाइड बाई 2 प्लस 1 डिवाइड बाई 4 प्लस 1 डिवाइड बाई 8 प्लस डट प्लस 1 बाई 2 को पावर n इक्वल टु 1 माइनस 1 बाई 2 को पावर n भनेर दिइरहेको छ है त। यसलाई पनि प्रुभ गरेर हेरौँ। सो pn into 1 by 2 plus 1 by 4 plus 1 by 8 plus dot plus 1 by 2n equal to 1 minus 1 by 2 को power n भयो। ओके, फेरि when n equal to 1 LHS कति हुने भयो 1 by 2 हेर त, n equal to 1 हुँदाखेरि यहाँ 1 by 2 छ। त्यस्तै गरेर RHS हेरौँ। RHS भनेको कति छ त 1 माइनस 1 बाई 2 को पावर 1 गर्दाखेरि के हुन्छ यो 1 माइनस 1 बाई 2 हुन्छ र 1 माइनस 1 बाई 2 गर्दाखेरि पनि 1 बाई 2 नै हुन्छ। देयरफोर LHS इक्वल टु RHS that is P1 is true, फेरि लेट PM be true for m belongs to small n, then PM के हुनु पर्यो 1 by 2 plus 1 by 2 plus 1 by 4 plus 1 by 8 plus dot plus 1 by 2 को पावर m इक्वल टु 1 माइनस 1 by 2 को पावर m हुनु पर्यो है। सर n को ठाउँमा लिएर गएर m ले रिप्लेस गरिदिनु पर्यो। यति त गर्न सकिन्छ। फेरि अब हामीले के देखाउनु पर्यो अरे नाउ वी हेभ टु सो द्याट PM plus 1 is true when PM is true। ओके, PM ट्रू हुँदाखेरि PM plus 1 लाई पनि ट्रू देखाउनु पर्ने छ। सो यो फेरि हाम्रो स्टेटमेन्टलाई रिडिफाइन गरौँ। PM plus 1 to 1 by 2 plus 1 by 4 plus 1 by 8 plus 1 by 2m भइहाल्ने भयो। यहाँसम्म त भइहाल्यो। m हुँदाखेरि त यति नै टर्म्सहरू थियो। अब m plus 1 हुँदा एउटा टर्म थप्नु पर्यो। अब हेऱ्यो भने यहाँ 2 को पावर 1 थियो हैन। अब यो 2 स्क्वायर बनिरहेको छ, यो 2 को क्युब बनिरहेको छ। फर्स्ट हुँदाखेरि 1 छ, त्यसपछि 2 छ पावरमा, 2 को पावर 3 हुँदा 3 छ। भने यहाँ 2 को पावर m हुँदाखेरि m मा जाँदाखेरि के छ 2 को पावर m नै छ। त्यसो भए यस पछाडिको टर्म के हुनुपर्छ त 2 नै आउने भयो, तर यो चाहिँ m plus 1 हुने भयो। किनभने पावर यसको 2 स्क्वायर हुन्छ नि त है। यहाँ हेऱ्यो भने यो 2 स्क्वायर छ, 1 भन्दा यसको पावर कसरी इन्क्रिज भइरहेको छ 1 ले इन्क्रिज भइरहेको छ। सो यो भन्दा पनि 1 ले इन्क्रिज हुन पर्यो यहाँ। सो यो 2m plus 1 हुनु पर्यो इक्वल टु 1 माइनस 1 बाई 2। अब m को ठाउँमा m plus 1 ले रिप्लेस गर्ने हो। सो यो m plus 1 हुने भयो। यसम्म बुझिरहेछ है ल। अब यतिलाई लेख्ने अनि हामीले यो प्रुभ गर्ने। ओके, देन PM plus 1 equal to 1 by 2 plus 1 by 4 plus 1 by 8 plus dot plus 1 by 2 को पावर m plus 1 by 2 को पावर m plus 1 हुने भयो इक्वल टु। अब यतिको ठाउँमा हामीले कति लेख्न पाउँछ भने त 1 माइनस 1 by 2 को पावर m भनेर लेख्न पाइयो। अनि फेरि प्लस अनि यो एक्स्ट्रा टर्म आइरहेको छ यहाँ, यो 2m plus 1 हुनु पर्यो इक्वल टु 1 छ। हामीलाई 1 नै चाहिरहेको छ प्रुभ गर्नलाई, अनि माइनस चाहिरहेको छ, अनि यसलाई यतिकै नै राखौँ है त। 2m प्लस 1 बाई 2 को पावर m प्लस 1 लाई हामीले कसरी लेख्न पाइन्छ 2 को पावर m इन्टु 2 भनेर पनि लेख्न पाइन्छ। सो 1 माइनस मैले कमन लिगेँ, अनि 1 बाई 2 को पावर m, अनि यो माइनस हुने भयो, अनि फेरि 1 अपन 2 को पावर m इन्टु 2 हुने भयो इक्वल टु 1 माइनस। अब हेरौँ त यसको एलसिएम लिग्यो भने के हुन्छ, यो 2m इन्टु 2 हुन्छ, अनि यसमा 2 आउने भयो, यो माइनस 1 हुने भयो। ओके, अब 1 माइनस यो 1 बाई कति हुने भयो त 2 को पावर m इन्टु 2 भयो। यसलाई फेरि हामीले के लेख्न पाउँछौँ 2 को पावर m प्लस 1 भनेर लेख्न पाउँछौँ, र यो प्रुभ भयो। ठिक छ, यहाँ प्रुभ भइरहेको छ। फेरि अघि जस्तै देयरफोर भनेर लेख्नु पर्यो। देयरफोर PM प्लस 1 इज ट्रू, 1 is true whenever PM is true
whenever Pm is true, then by mathematical induction or principle of mathematical induction, Pn is true for all n belongs to capital N. ओके, यो पनि प्रुभ भयो है त। यस्तै गरेर अझै थोरै क्वेसनहरु छ, त्यो प्रुभ गरौँ पहिला। हाम्रो नेक्स्ट क्वेसन छ, प्रुभ बाई इन्डक्सन मेथड दैट n क्यूब प्लस 2n इज डिभिजिबल बाई 3 फर अल n बिलोंग्स टू नेचुरल नम्बर भनेर भनिरहेको छ। ओके, अब यसलाई प्रुभ गरौँ है त। फेरि पहिला जस्तै गर्नु पर्यो, लेट Pn बी द गिवन स्टेटमेन्ट, then Pn is to n cube plus 2n is divisible by 3 भनेर लेख्नु पर्यो। ओके, अब फेरि हामीले when n equal to 1 P1 कति हुने भयो नि त 1 क्यूब प्लस 2 into 1 इक्वल टु गर्दाखेरि 3 आउने भयो र यो के हुन्छ which is divisible by 3। 3 लाई के हुन्छ 3 ले डिवाइड गर्न सक्छ, divisible by 3। सो P1 is true, P1 के भयो त ट्रू भयो। त्यस्तै गरी फेरि लेट Pm be true for m belongs to n, then Pm is to m cube plus 2m is divisible by 3 भनेर भन्नु पर्यो। ओके, किनभने यो नै के हो त सबै स्टेटमेन्ट हो, इज डिभिजिबल बाई 3 पनि स्टेटमेन्ट हो, यो पनि सँगसँगै लेख्नुपर्छ हामीले। सो त्यस्तै गरेर नाउ वी हैव टु सो दैट Pm plus 1 is true when Pm is true। okay, so Pm plus 1 इक्वल टु के हुनु पर्छ m को ठाउँमा हामीले m plus 1 राखिरहेको छौँ। सो m plus 1 को क्यूब प्लस 2 ब्राकेट m plus 1 पनि के हुनु पर्यो अरे डिभिजिबल बाई 3 हुन्छ भनेर हामीले देखाउनु पर्यो, डिभिजिबल बाई 3। सो अब यसलाई हामीले लेखौँ अनि यसलाई सल्भ गरेर चाहिँ हामीले 3 ले डिवाइड हुन्छ भनेर देखाउँ है त। सो देन Pm plus 1 इक्वल टु कति हुने भयो यो m plus 1 क्यूब प्लस 2 into m plus 1 हुने भयो। ओके, अब यसलाई खोलेर हेरौँ यो के हुन्छ m क्यूब प्लस 3a स्क्वायर b हुन पर्यो भनेपछि 3m स्क्वायर into 1 भनेको 3m स्क्वायर प्लस 3ab स्क्वायर भनेको 3m into 1 स्क्वायर गर्दा यो 3m हुने भयो प्लस 1 प्लस यो चाहिँ कति भयो त 2m प्लस 2 हुने भयो। ओके, हामीलाई अलरेडी थाहा छ m स्क्वायर प्लस 2m के ले डिवाइड हुन्छ अरे 3 ले डिवाइड हुन्छ भन्ने कुरा हामीलाई अलरेडी थाहा छ, यो कुराको पनि ख्याल गर्नु पर्यो है। सो m क्यूब प्लस 2m अलरेडी डिवाइड हुन्छ, सो हामीले m क्यूब र 2m लाई एकापट्टि लेखौँ। सो m क्यूब प्लस 2m अलरेडी डिभिजिबल बाई 3, फेरि प्लस अब हेरौँ है त यहाँ 3m स्क्वायर छ, यहाँ अब बाँकी 3m छ अनि 1 प्लस 2 गर्दा कति हुन्छ 3 हुन्छ। सो 3 कमन लिग्यो भने यो m स्क्वायर प्लस 3 कमन लिग्यो भने के हुने भयो त यो m स्क्वायर प्लस यो 3m बाट यो m बाँकी रहने भयो अनि 1 प्लस 2 गर्दा 3 भयो भने यहाँ कति बाँकी रह्यो त 1 बाँकी रह्यो। ओके, अब हेरौँ है त यो अलरेडी डिभिजिबल बाई 3 छ र अब यहाँ 3 को मल्टिपल छ भने यसलाई पनि 3 ले डिवाइड गर्यो भने त सजिलै डिवाइड हुने भयो। यो पनि है, यो पनि 3 ले डिवाइड हुन्छ, यो पनि 3 ले डिवाइड हुन्छ। सो इज डिभिजिबल बाई 3 भनेर भनौँ है त। अथवा हजुरले छुट्टा छुट्टै लेख्न सकिन्छ, यो डिभिजिबल बाई 3 हुन्छ र यो पनि डिभिजिबल बाई 3 हुन्छ। सो यो पुरै स्टेटमेन्ट नै के हुने भयो त डिभिजिबल बाई 3 हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। देयरफोर Pm plus 1 is true whenever Pm is true, then by principle of induction method Pn is true for all n belongs to capital N। यसरी चाहिँ हामीले यसलाई सल्भ गर्न सकिन्छ।
हाम्रो नेक्स्ट क्वेसन छ युजिङ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन प्रुभ दैट 3 power 2n minus 1 is divisible by 8. अब क्वेसन गरौँ है त सल्युसन फेरि लेट pn denote the given statement. So pn is to 3 को power 2n minus 1 is divisible by 8 भनेर भनौँ. So when n equal to 1 LHS कति हुने सरी when n equal to 1 p1 कति हुने भयो त 3 को power 2 into 1 गर्दा 3 square minus 1 हुने भयो यो भनेको 8 आउने भयो र which is divisible by 8 divisible by 8 हुने भयो. Therefore p1 is true. त्यसैले कारणले गर्दा के भयो त p1 चाहिँ ट्रू भयो है त. त्यस्तै गरेर हामीले के गर्नु पर्यो लेट pm be true for m belongs to n भन्नु पर्यो. सो देन फेरि हाम्रो स्टेटमेन्टलाई रिडिफाइन गरौँ pm is to 3 को पावर 2m minus 1 is divisible by 8 भन्नु पर्यो. फेरि अगेन or now we have to show that pm plus 1 is true when pm is true. That is pm plus 1 is to 3 2. अब फेरि के गर्नु पर्यो m को ठाउँमा m plus 1 राख्नु पर्यो minus 1 is divisible by 8 भनेर देखाउनु. ओके अब यसलाई प्रुभ गर्ने कोसिस गरौँ है त. अब जुन यो यसलाई सल्भ गर्दाखेरि आउँछ त्यो पनि 8 ले डिभिजिबल हुन्छ भनेर देखाउनु पर्यो. देन जुन यो pm plus 1 छ इक्वल टु 3 स्क्वायर 3 को पावर 2 ब्रैकेट m plus 1 माइनस 1 भयो. ओके अब यसलाई हामीले थोरै सिम्प्लिफाई गरेर लेख्ने कोसिस गरौँ है त. अब यो 3 को स्क्वायर भनेको पक्कै पनि के हुन्छ 9 हुन्छ अनि 9 को पावरमा m plus 1 छ अनि माइनस 1 छ. ओके यसलाई मैले सरी यो 9 हुने भयो अनि यो m plus 1 छ. यसलाई यस्तो गरौँ है त सरी यसलाई हामीले के गर्न सक्छौँ भने यो 3 को पावर 2m प्लस 2 भनेर लेखौँ अनि माइनस 1 भनेर लेखौँ है त एकचोटिलाई. अनि फेरि के गरौँ 3 को पावर 2m इन्टु यसलाई हामीले 3 स्क्वायर भनेर पनि लेख्न पाइन्छ अनि यो माइनस 1 गरौँ. ओके अब फेरि यहाँ 3 को पावर 2m इन्टु 3 स्क्वायर. अब यसलाई मैले के गरेँ भने 3 को स्क्वायर भनेको त कति हुन्छ 9 हुन्छ. सो फेरि मैले माइनस 9 गरेँ अनि फेरि प्लस 8 गरेँ है त. किनभने हामीलाई अलरेडी के थाहा छ भने 3 को पावर 2m माइनस 1 के हुन्छ अरे डिभिजिबल बाई 8 हुन्छ. त्यो कारणले गर्दाखेरि यहाँबाट मैले 9 कमन लिन सकेँ भने दुईटाबाट यो 3 को पावर 2m माइनस 1 आउँछ र 3 को पावर 2m माइनस 1 के हुन्छ आफैमा डिभिजिबल बाई 8 हुन्छ र यहाँ 8 आइरहेको छ यो 8 पनि आफैमा फेरि 8 ले डिभिजिबल हुन्छ त्यो कारणले गर्दा है त. सो मैले यसलाई के गरेँ माइनस 1 लाई माइनस 9 प्लस 8 मा चेन्ज गरेँ. अब मैले यहाँ 3 को स्क्वायर कमन लिएँ अथवा 9 कमन लिएँ भने यहाँ के हुन्छ यो 9 ब्राकेट 3 को पावर 2m माइनस 1 हुने भयो यो दुईटाबाट कमन लिँदाखेरि अनि फेरि प्लस 8. अब हामीलाई थाहा छ 3 को पावर 2m माइनस 1 के हुन्छ अरे डिभिजिबल बाई 8 हुन्छ भन्ने कुरा थाहा छ. यदि मैले यसलाई 8 ले डिभाइड गरेँ भने यो दुईटा क्यान्सल आउट हुन्छ डिभिजिबल हुन्छ हामीलाई थाहा छ. अनि यहाँ 9 रहन्छ अनि फेरि यो 8 छ यो 8 लाई पनि डिभाइड गर्यो भने 8 ले यो पनि डिभिजिबल हुन्छ भनेपछि यो के हुने भयो त डिभिजिबल बाई 8 हुने भयो. सो विच इज डिभिजिबल बाई divisible by 8. Therefore, pm plus 1 is 2. Whenever pm is true, then by principle of mathematical induction,
Pn is true for all n belongs to capital N. ओके, यसरी चाहिँ हामीले म्याथमेटिकल इन्डक्सनको मेथडबाट प्रुभ गर्न सकिन्छ। थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। यदि हजुरहरूलाई यो भिडियो हेल्पफुल भयो जस्तो लाग्छ भने हजुरहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, त्यसै गरी भिडियोलाई लाइक एन्ड सेयर गर्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई कुनै पनि क्वेरीहरू छ, सोध्नुपर्ने छ भने हजुरहरूले कमेन्टमा छोड्न सक्नुहुन्छ। थ्याङ्क यू।